नाच्न लगाउने अनि हामीलाई अब मन पर्यो तिमी मन पर्यो ल हिँड भने 5000 आइसी दिन्छौँ भन्ने त्यस्तो गर्ने अनि मानेन भने पिउँथ्यो कोडा कोडाले हान्थ्यो सेलिब्रेटी बेचबिखनको पनि काम गर्नुहुन्छ अरे भारतमा लगेर केटीहरू बेच्नुहुन्छ अरे यो काम म कहिले गरेको छैन बोर्डर क्रस भएको थाहा पाउनु भयो कि भएन तपाईँले बोर्डर क्रस गरेर लगेको होइन पछाडिबाट मेला लाउँदा पछाडिबाट लिएर गएको लुकाएर लग्यो बोर्डरबाट अनि मुख छोपेर अनि मेला लाउँदो रहेछ पछाडिबाट लिएर गएको बोर्डर पनि लुकाएर क्रस गराउने तपाईँहरूको लेयर रहेछ फेरि तपाईँले एउटालाई यहाँबाट बसडाएर पठाउने एउटाले रिसिभ गर्ने फेरि अर्को ठाउँमा अर्कोले रिसिभ गर्ने यो धन्दा छ तपाईँको त्यस्तो मेरो कुनै कनेक्सन पनि छैन मैले विश्वास गरेर मेरो भयो त नि मैले बुढालाई बताएन म गएँ अनि त्यस्तो तमलर मेरो बच्चाहरूको मायाले होला मलाई फर्काएको बाह्र दिनसम्म थुनेर राखेको अनि 24 घन्टामा एउटा रोटी दिन्थ्यो यसले 2-3 दिन कुटेर राख्यो अनि यसले मान्छ यो काम गर्न भनेर अनि म मानेको थिएन अनि त्यहाँ तपाईँ बोर्डरमा लिन जानुभयो अरे पछि यो कुरा बाहिर भनिस् भने काट्छु मार्छु तेरा छोराछोरीलाई नै मारिदिन्छु भनेर भन्नुभएको छ अरे त्यहाँ अरू जहाँ तपाईँले लगियो त्यहाँ अरू नेपालीहरू पनि छन् धेरै नेपाली दिदीबहिनीहरू छ अर्को बिल्डिङमा झन् 300 जना 300 जना आर्मी भन्दा नि पुरुषहरू पनि 15-16 वर्षको केटाहरू होइन त्यस्तो केटाहरू पनि त्यही धन्दामा लगाइदिएको छ त्यहाँ भनेपछि महिला ग्राहकहरू पनि आउँदो रहेछन् महिला ग्राहकहरू चाहिँ पुरुष खोज्दै आउने हुँदो रहेछ हजुर सर त्यसो भएर ऊ भागिसक्यो भन्ने थाहा भएपछि तपाईँ बोर्डरमा लिन जानुभयो के कारणले भन्दाखेरि उसलाई थम्थ्यौँ आउनुलाई ताकि उसले यहाँ आएर कसैलाई केही नभन्नुहोस् त्यसलाई बोलाउँ यहाँ हुन्छ माथि माथि आउनुहोस् अफिसमा आउनुहोस् त मैले म पिरे छु कि मैले 4 बच्चालाई तपाईँले आज म फर्केर आएँ त मैले बच्चाको मुख देख्न पाएँ त्यो ठाउँबाट भनेको के तपाईँले नआत्तिनु तपाईँको यो आउँछ सबैको जवाब आउँछ क्या फर्किनु नआत्तिनु के आउँछ भन्नुभएको के धम्काउनु भएको त मैले तपाईँले इन्डिया लानु भएको सरासरी झुटै हो यो चाहिँ म इन्डिया पुलिसमा चाहिँ किन मलाई त्यो मिडियामा बोल्न नदिए किन हामी बोल्दैन भनेर तपाईँले भगाइदिनु भएको त नि के गरौँ लगाउनु सर होइन कुनै दादागिरी छैन ल रेकर्ड यहाँ छ एउटा कुरा भनौँ सर नमस्कार गण्डकी सड्केमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो वैदेशिक रोजगारको लागि ओमनमा पुगेर धेरै पैसा कमाउने प्रलोभनमा परि ओमन चाहिँ होइन भारतको पेशालय भारतको कोठीमा बेचिनबाट जोगिएर भागेर नेपाल आउन सफल भएकी एक महिलाको हृदय विदारक कथा आजको कार्यक्रममा हामी पेश गर्न गइरहेका छौँ उनका अनुसार उनलाई भारतका एकजना नागरिक जो वर्षौँदेखि पोखरामा मेटल व्यवसाय सञ्चालन गरेर बसिरहेका छन् उनकै प्रलोभनमा परेर उनले नै उनलाई ओमन पुर्याउने सपना देखाए धेरै पैसा कमाइ हुने प्रलोभनमा पारे र त्यही कुरालाई विश्वास गरेर 3.5 लाख रुपियाँ खर्च गरेर उनी भारतको दिल्लीमा झन्डै बेचिन पुगिन् भागेर फुत्केर उनी नेपाल आउन सफल भएकी छिन् ती महिलालाई हामी सबैभन्दा सुरुमा प्रस्तुत गर्न चाहन्छौँ त्यस पछाडि चेलीबेटी बेचबिखनको आरोप लागेका ती भारतीय नागरिकसँग गम्भीरतापूर्वक जवाफ लिनु छ ती लगायतका सामग्रीहरू क्रमशः प्रस्तुत गर्दै जानेछौँ सबभन्दा पहिला भएको के थियो भारतको कोठीबाट आफूलाई जोगाएर बेचिनबाट फुत्काएर भागेर नेपाल आइपुगे कि ती महिलालाई हेरौँ नमस्ते नाम के हो तपाईँको नमस्ते मेरो नाम हो के भएको भन्नुहोस् त मलाई बाहिर पठाउँछु भनेर चाहिँ एकजनाले भन्नुभयो होइन उहाँको नाम चाहिँ पुष्पा राई हो अनि म होटल गरेर बसेको थियो मेरो अब श्रीमान बाहिर हुनुहुन्थ्यो म आफ्नो 4 बच्चा मेरो म दुःख गरेर बसिरहेको थिएँ अनि उहाँले चाहिँ म बाहिर पठाइदिन्छु भनेर भन्नुभयो बुढाले भन्दा तिमीले धेरै कमाउँछौ तिमी बाहिर जाऊ आफ्नो बच्चा आफै पाल्न सक्छ भनेर भन्नुभयो अनि हुन्छ भनेर म बाहिर जान्छु भनेर अनि पासपोर्ट बनाउन पनि होइन उहाँले नै आफैले लिएर गएर पासपोर्ट बनाएर ल्याइदिनु भएको मलाई मलाई काठमाडौँ पनि मैले चिनेको पनि थिएन यहाँबाट चाहिँ हामीलाई अब कहाँको गाडी इन्डियाको गर्दा सुनौलीबाट लग्थ्यो हामीलाई नारायणघाट हुन्थ्यो लग्यो अनि बुटुल गएपछि श्रीमान विदेशमा हुनुहुन्थ्यो तपाईँ यहाँ होटल सञ्चालन गरेर बस्नुहुन्थ्यो अनि एकजना मान्छे आएर बाहिर पठाइदिनु मान्छे हुँमा म बाहिर पठाइदिन्छु ओमन पठाइदिन्छु बुढाको भन्दा राम्रो कमाइ हुन्छ बाहिर जाऊ यहाँ होटल गर्नुभन्दा बाहिर जानु ठिक हुन्छ भनेर भन्यो त्यो कुरा तपाईँले अनि विश्वास गर्नुभयो अनि पासपोर्ट पनि उसले बनाइदियो उसले नै बनाइदिएको पासपोर्ट तपाईँको यहाँ बच्चा बच्ची छैन मेरो छ
बच्चा बच्ची कसरो जिम्मा लगाएर जाने अनि त्यसपछि मैले बच्चा माइत लगाएर सर्दा ऊ पनि मेरो माइत हेर्न गथे त तेरो पैसा चाहिँ तेरो माइतमा म बच्चालाई महिना पछि ल्याएर दिन्छु भनेर ए पैसा चाहिँ कति दिनुभयो तपाईँले सुरुमा माघको 19 गते 130,000 टोटल कति भन्नुहोस् न त्यति भन्नुहोस् 3.5 लाख अनि 10,000 कति हुन्छ मलाई 3.5 लाखमा 10,000 जोड्ने कि घटाउने 60 भयो 3,60,000 अब त्योमा चाहिँ 10,000 उसले मलाई पकेट खर्च भनेर उता जाने बेलामा दिएको त्यो चाहिँ दिएको छ अरू 3.5 लाख छुक्कै हो उसँग मैले लिन पर्ने ए अनि त्यसपछि ओमन चाहिँ कसरी जाने भन्नु भन्यो प्लेन कहाँबाट चढ्ने बम्बईबाट चढ्न पर्छ भन्थ्यो उसले चाहिँ बम्बईबाट यहाँ भयो काठमाडौँबाट चढ्ने होइन बम्बईबाट चढ्ने लकडाउन हुनाले चाहिँ केटीलाई चाहिँ ऊ छैन भन्थ्यो यहाँबाट मैले काठमाडौँबाट पठाउँछ त बाहिर भनेको काठमाडौँबाट पठाउन पाउँदैन अहिले कोरोनाले गर्दा भन्थ्यो तपाईँ तयार हुनुभयो बम्बईबाट ओमन जाने भनेर तयार हुनुभयो बच्चा बच्ची माइत लगेर जिम्मा लगाउनु भयो माइत लगेर छोडेको मेरो तपाईँको एकजना साथी पनि जानुभएको छ होइन तपाईँसँगै दुईजना भएर जानुभयो हो यहाँ पठाउने बेला चारजना हो अरूलाई दुईजनालाई म चिन्दिनँ चारजनासँगै जानुभयो हो एकजना चाहिँ तपाईँकै साथी हो अनि त्यसपछि यहाँ पोखराबाट बस चढेर हिँड्नुभयो अनि त्यसपछि के भयो 1 बजे पठाएको है यहाँबाट बस चढेर उहाँले 1 बजे पठाउनु भयो अनि त्यही हो उहाँ गएर तिन ठाउँमा तिनैजना मान्छेले रिसिभ गरेको छ होइन बिस्तारै भन्नुहोस् यहाँबाट पोखराबाट बस चढ्नुभयो होइन बस चढाएर उसले सँगै लिएर गएको कि तपाईँहरूलाई मात्रै छोडेको हामीलाई मात्रै छोडिदिएको यहाँबाटको पोखराबाट चढेको बस कहाँ झर्नुभयो बुटोलमा झर्नुभयो बुटोलमा त्यहाँ अर्को मान्छे आयो रिसिभ गर्न रिसिभ गर्न एकजना मान्छे आयो तर मैले चिन्दैन त्यो मान्छे त अनि उसले आफैले लिएर गयो कि उसले अर्को बस चढाइदियो उसले लगेर एक दिन राख्यो अनि भोलिपल्ट चाहिँ अनि फेरि लगेर गाडी बस चढाइदियो कहाँबाट चढाइदियो उसले बस अब खोइ कुन ठाउँबाट चढायो त्यो अब मलाई त थाहा भएन हजुर बोर्डर क्रस भएको थाहा पाउनु भयो कि भएन तपाईँले बोर्डर क्रस गरेर लगेको होइन पछाडिबाट मेला लाउँदा पछाडिबाट लिएर गएको लुकाएर लग्यो बोर्डरबाट बोर्डरबाट चाहिँ हामीलाई भित्र गरेन हामीलाई कपडा पनि यहाँबाट चाहिँ हामीले धेरै कपडाहरू लिएर गएको थियो तर त्यो कपडा भएँ बुटोलमै राखिदियो अनि दुईवटा यस्तो भिड्ने ब्याग मेरो पछाडि बोक्ने ब्याग थियो त्यो ब्याग पनि भएँ राखिदिएर यस्तो केटीले भिड्ने साइड ब्याग किनेर चाहिँ त्यहाँ दुईवटा कपडा हालिदिएर अनि मुख छोपेर अनि मेला लाउँदो रहेछ पछाडिबाट लिएर गएको मुख छोपेर मेला लाग्ने ठाउँबाट बोर्डरको गेटबाट होइन कि अर्को ठाउँबाट लिएर गयो चोर बाटोबाट लिएर गयो अनि त्यसपछि लिएर गयो अनि कहाँनिर गएपछि फेरि एउटा गाडी चाहिँ दिल्ली जाने गाडी चढाइदियो हामीलाई दिल्ली गाडी चढाइदिएपछि अनि कति दिनमा पुऱ्यायो दुई रात त हामी त्यो गाडीमै भयौँ रात चाहिँ अनि अर्को चाहिँ अर्को रात आउने बेला बेलुका 5 बजीतिर चाहिँ अनि उहाँ एउटा अटोको चाहिँ भैया आउनुभयो अनि तपाईँहरूलाई पठाएको मान्छे नै हो भनेर उहाँ आउनुभयो अनि उहाँले नै रुम खोजेर राखिदियो अनि दिल्लीमा रिसिभ गर्न चाहिँ एकजना अटोवाला आए हो अनि अटोवालाले नै रुम मा लगेर राखेँ हजुर अहिले चाहिँ हामीलाई ग्रुप भएको ठाउँमा लगाइदिएन कि छुट्टै डराउँछौँ हामी भनेर छुट्टै लगाएर चाहिँ 1 हप्ता राखिदियो अनि त्यसपछि चाहिँ अनि हामीलाई नि त्यही मान्छेहरू अरू भएको ठाउँमै लगाइदियो नाच्न लगाउने अनि हामीलाई अब मन पर्यो तिमी मन पर्यो ल होइन भने 5,000 आइसिदिन्छौँ भन्ने त्यस्तो गर्ने अनि मानेन भने पिट्थ्यो कोडा कोडाले हान्थ्यो मलाई पनि पिटेको छ मैले मानेको थिइनँ अनि 24 घन्टामा जम्मा एउटा रोटी दिन्थ्यो बुढाको पिटाइ पनि मैले अहिलेसम्म खाएन तर उहाँ चाहिँ मलाई कोरा कोरा लिएर लात्तै लात्त ल्याएन मेरो पुरै नै लगाउँथ्यो मेरो मम्मी बाबा यहाँ आउँदाखेरि रोएर पृथ्वी चोकमा लिन नै सक्नु पर्थेन र अनि फेरि मलाई हस्पिटल भर्ना गरेको मैले विश्वास गरेर मेरो हो त नि मैले बुढालाई पनि बताएन म गएँ अनि त्यस्तो टमल र मेरो बच्चाहरूको मायाले होला मलाई फर्काएको अहिले बुढाले त्यही कुराहरूमा मलाई टर्चर दिइराख्नुहुन्छ तपाईँलाई पहिला 1 हप्ता चाहिँ छुट्टै कोठा खोजेर राख्यो त्यो अटोवालाले चारजना यहाँबाट जानुभएको चारजनालाई त्यसपछि अर्को ठाउँमा लगेर राख्यो त्यहाँ अरू मान्छेहरू पनि छन् अरू मान्छेहरू थियो धेरै नै दिदी बहिनीहरू थियो अब यस्तो ठाउँमा किन आएको बहिनी तिमी यत्रो बच्चाहरू छोडेर मैले जम्मा 1.5 वर्षको छोरा छोडेर गएको एउटा सानो
मसुतगिरी नै थिए 24 घण्टामा एउटा रोटी मात्रै खान दिने नाच्न लगाउने मजाले उनाले भनेको माने भने जे भन्यो नि त्यही रक्सीहरू सबै खान दिन्थ्यो मैले चाहिँ नमानेको उनाले चाहिँ मलाई 12 दिनसम्म थुनेर राखेको अनि 24 घण्टामा एउटा रोटी दिन्थ्यो यसले दुई तिन दिन कुटेर राख अनि यसले मान्छे काम गर्न भनेर अनि म मानेको थिएन अनि त्यहाँ बरु मर्छु यो काम गर्दिनँ मलाई मारेर फालिदे भनेर भनेको अनि यसलाई म यसको नम्बर मात्रै थियो अनि मैले फोन गरेर मैले बुढोलाई नि फोन गरिसकेँ तैँले मलाई निकाल्छ भने निकाल न त भने लाइभ भिडियोमा आएर सबै तेरो फोटो सोटो राखेर म मर्दिन्छु यहीँ भनेपछि नि बल्ल यो बोर्डरसम्म लिन गएको यो भनेको यही यिनै चाहिँ तपाईँलाई यहाँबाट पठाउने मान्छे पैसा लिएर पठाउने मान्छे पुष्प राई भन्नुभएको छ है नाम तपाईँले पुष्प राई हो यिनी चाहिँ अनि तपाईँ त्यसो भनेपछि म मरिदिन्छु फोटो राखेर मरिदिन्छु भनेपछि तपाईँलाई लिन गई रातिको यिनीहरू लिनलाई त्यो ठाउँबाट चाहिँ कसरी उम्किन सक्नुभयो कसरी उम्किनु भयो त्यहाँबाट कसरी भाग्नुभयो त्यहाँबाट दुईजना केटीहरू लिएर गयो त्यो मान्छेले मैले यसलाई फोन गर्दा नि त्यो त्यहाँको मान्छेले मुख छारेर ढोका खोल भने त्यो मैले यता फोन गरेपछि त उसलाई थाहा हुँदो रहेछ उहाँको मान्छेहरूलाई इमो कनेक्ट गराएको थियो डाइरेक्ट नम्बर अनि गरेको होइन मैले इमोमा कनेक्ट फोन गरेको यसलाई अनि त्यहाँबाट मैले यहाँ यता भनेपछि चाहिँ ढोका खोल भनेर मुख छारेर अनि ढोका हानेको थियो अनि उसले नि सुनिरहेको थियो तल पिर्दैन कुर्दैन त्यहाँ ढोका खोल अलिक अरूसँग फोन गरेँ होइन मैले बुढोलाई पनि भनिसकेँ बाहिर मैले खबर पठाइदिइसकेँ मलाई पिटेको भनेपछि चाहिँ अनि तल केही हुँदैन तर राम्रोसँग बस म फोन गर्छु भन्थ्यो अनि मैले टोइलेटको सिसाबाट उता तिन तलाबाट यस्तो पाइपबाट झुन्डेर झरेर भागेको टोइलेटबाट टोइलेटको सिसा खोलेर तिन तलाबाट पाइपमा झुन्डिएर भाग्नुभयो पाइप हुँदो रहेछ तपाईँसँगै जानुभएको साथी पनि तपाईँसँगै भाग्नुभयो हो मसँग किन उसलाई थाहा थियो मेरो एकजना मात्रै एकजना अरू दुईजना चाहिँ अरू दुईजना उहाँ थियो दुईजना अहिले पनि हुन्छ खोइ त्यो मलाई थाहा भएन सर छ कि छैन त्यहाँ अरू जहाँ तपाईँलाई लगियो त्यहाँ अरू नेपालीहरू पनि छन् धेरै नेपाली दिदीबहिनीहरू छ अर्को बिल्डिङमा झन् 300 जना 300 जना हजुर अर्को बिल्डिङमा त्यो चाहिँ एजेन्ट नै त्यो मान्छे नै भागेको रे जुन बाहिर पठाउँछु भनेर लगेको एजेन्ट हो कि के हो त्यहाँको त्यो मेन मान्छे भागेको अरे त्यहाँ चाहिँ त्यसरी विदेश लाने भनेर त्यो लाने अनि त्यहाँ चाहिँ लगेर बन्दक बनाउने अनि कोठीमा धन्दा चलाउन लगाउने त्यही नै हो त्यही हो त्यही काम हो उनीहरूले चाहिँ आइसी दिँदो रहेछ 5,000 उहाँको आइसी दिन्छ अनि उनीहरूले यति राम्रोसँग हामीले चाहिँ उनीहरूले भनेको माने भने चाहिँ नेपालमा बाबाआमालाई पनि खर्च पठाइदिँदो रहेछ मानेन भने चाहिँ पिट्ने अनि काट्ने ढलमा फालिदिने गर्दो रहेछ हामी जाँदा नि एउटा दिदीलाई कति पिटेको थियो त्यही डराले नै मैले जहिले फोन गरेर बहिनीलाई भाग भन्थेँ बहिनी यहाँ छोड्थेँ दिदी अब हामी हाम्रो कहाँबाट जाने पैसा नि होइन भन्थ्यो अनि यो बहिनी चाहिँ डराइरहेको थियो यो बहिनीको नि कोही छैन नि त यहाँ अहिले बल्ल ल परेर बिहा भएको तपाईँले अहिले फेरि त्यो ठाउँमा जाने भने त्यो ठाउँ कुन हो भनेर देखाउन सक्नुहुन्छ त्यो लोकेसन देखाउन सक्नुहुन्छ मैले त्यो त सक्दिनँ सर मलाई यहाँबाट अलि माथिसम्म गयो भने पनि मैले बाटो चाहिँ मैले पढे लेखेको छैन होइन मैले त्यही ठाउँमा लान चाहिँ सक्दिनँ के ठाउँको नाम अथवा त्यो तपाईँले चाहिँ बाटो चिन्नु भएको छ त्यहाँ यो हो भन्ने कुरा थाहा छ भने हामी प्रहरीसँग समन्वय गरेर अथवा तपाईँले देखाइदिएको बाटो अनुसार हामी त्यहाँ पुग्न सक्छौँ त्यो त्यहाँनिर चाहिँ अब कुन ठाउँ भनेर चाहिँ मलाई एउटा नाम याद भएको थियो मलाई अहिले चाहिँ जुन त्यो मान्छेले नआएको चाहिँ ठाउँ मैले त्यहीँ भनेछु होला त्यो अफिसमै उहीँ यो जुन मलाई पुलिसले त्यसपछि त्यहाँबाट भाग्नुभयो तपाईँ भागेर चाहिँ तपाईँहरू अनि दुईजना बोर्डरसम्म आउन सक्नुभयो आफै एक्लै सकेन सर बोर्डरसम्म किन हामीलाई मान्छे पनि अझ खोज्न लागिरहेको थियो तर भगवान्ले चाहिँ उहाँकै इन्डियावासी भए पनि भगवान भएर एउटा अटो ड्राइभर आइदिनु भयो राति है अटो ड्राइभर आइदिनु भयो अनि उहाँले मैले सबै कुराहरू भने अनि उहाँले गाडी चढ्ने ठाउँसम्म नि लैदिनु भएको हो बिचरा तपाईँले यो हातमा के लिइरहनु भयो यो उहाँबाट फर्किँदाखेरिको टिकटहरू सर पुष्पा राईले नै लिन गएको टिकटहरू हो यो उसलाई चाहिँ मैले मार्छु काका यस्तो गर्छु उस्तो गर्छु भनेको थियो म यहीँ झुन्डेर मर्छु भनेर अनि उसले चाहिँ लिन गएको टिकटहरू उसको नामै छ यो टिकटमा ऊ त नेपाली होइन भन्नुभएको थियो नि तपाईँले होइन बङ्गाली हो तर यो पोखरामा ओल्ड टोटल्ली चिन्छ अरे उसलाई पुष्पा राई भन्यो भने चाहिँ पोखरामा चाहिँ पुष्पा राईको नामले चिन्छ तर खास नाम चाहिँ पुष्पा राई होइन तर अस्ति सरहरूले सोद्धा भन्नुभएको थियो त्यो मलाई थाहा भएन बिर्सेँ मैले त्यो दाइले चाहिँ पैसा हालिदिएर
अनि भात पनि पकाएर रोटी मासु भात पकाएर डिब्बामा हालेर अनि त्यो गाडीको मान्छेले भने कि यो मेरो बहिनी हो साली हो मेरो बुढीको बहिनी हो उसलाई चाहिँ यस्तो यस्तो भएर चाहिँ यहाँ मान्छेले उ गरेर नेपालसम्म पुऱ्याइदिनु भनेर चाहिँ त्यो अटो ड्राइभरले भनिदिएको चढाइदियो र गाडी चढाएर चप्पल किनेर लगाइदिएर पठाउनु भएको मलाई खाली खुट्टा भाग्नु भएको थियो तपाईँ म खाली खुट्टै भागेको थिएँ मेरो कपडाहरू सबै उहीँ हो त्यसपछि बोर्डरमा चाहिँ यी पुष्प राई भन्ने मान्छे आयो तपाईँलाई लिन हजुर पुष्प राई आएको रहेछ मलाई लिनलाई तपाईँले बोर्डरमा आएपछि त्यहाँ प्रहरीलाई भन्ने गर्नु भएन प्रहरीलाई भन्नुभयो गरेको मैले भनेको तर मभन्दा अघि म ठ्याक्कै त्यो चौकीभित्र पस्ने बित्तिकै उसले मलाई बाहिर एकछिन बोलायो यहाँ अरू कुराहरू सबै भन तर मेरो नाम चाहिँ लियो भने चाहिँ ठिकै छ म जेलमा बसेँ पनि तर तिम्रो फ्यामिलीलाई चाहिँ धेरै टर्चर हो र उनी हुन्छ भनेपछि चाहिँ अनि मैले त्यहाँ चाहिँ के भने नि यस्तो यस्तो ठाउँमा चाहिँ यसरी राखेको छ उहाँको दिदी बहिनीलाई चाहिँ उद्धार गरिदिनु प्रहरीलाई चाहिँ यो पुष्प राई भन्ने मान्छेले हामीलाई यसो गरेको हो भन्नु भएन किन भन्नु भएन उसले मलाई त्यही मेरो बुढालाई मार्छु तेरो छोराछोरीलाई म जेलमा बसेँ तेरो फ्यामिलीलाई चाहिँ मार्छु भन्ने धम्की दिएको थियो पुष्प राईले पुलिसलाई भनिछु भने तेरो बुढालाई मारिदिन्छु तेरो छोराछोरी मारिदिन्छु भनेर भन्यो तपाईँ डराउनु भयो नि त्यही भएर डरायो अनि तेरो पैसा पनि दिँदैन तेरो फ्यामिली नै मारिदिन्छु भनेपछि अनि त नेपाल पुग म पैसा उत्ति गरिदिन्छु भनेको थियो उसले मलाई अनि त्यही भएर मैले उहाँ चाहिँ भनिनँ त्यो 3.5 लाख रुपियाँ चाहिँ म पोखरा गएपछि फिर्ता गर्छु भनेर भने हो फिर्ता गरिदिन्छु भनेर भनेको उहाँले पुष्प राई भन्ने पोखराई बस्ने मान्छे हो नि त पोखराइ बस्ने मान्छे छ त्यसपछि तपाईँले यहाँ आएर पनि प्रहरीलाई केही भन्नु भएन यहाँ पोखरामा आएर पनि पोखराको प्रहरीलाई केही भन्नु भएन अहिलेसम्म कसैलाई केही भन्नुभएको छैन भनेको छैन सर मैले त्यही मैले चाहिँ मान्छे तपाईँले पैसा तपाईँको पैसा त्यहाँ तपाईँले दुःख गरेर कमाएको 2-4 पैसा थियो त्यो पैसा तपाईँको त्यहाँ फस्यो त्यो पैसा फिर्ता गरे उसले अँ गरेको छैन त्यही पैसाको लागि चाहिँ मैले उसलाई यो कुराहरू पुलिसमा नजाओस् राम्रोसँग दियोस् म भन्ने कुराले चाहिँ उसँग माग्न जाँदा चाहिँ उसको बुढीहरूले चाहिँ उल्टै ए पहिला चाहिँ यो पुलिसकोमा गएनौ भने चाहिँ यो पैसा म फिर्ता गर्छु पोखरा गएर भन्ने कुरा थियो त्यसैको आशमा तपाईँले प्रहरीलाई पनि भन्नु भएन पैसा पाइनु भयो ठिकै छ भनेर बस्नुभयो तर पैसा पाउनु भएन उसको श्रीमतीलाई थाहा छ कि छैन त तपाईँलाई इन्डिया लगेको पैसा दिएको भन्ने कुरा सबै कुरा थाहा छ सर उसको बुढीले अझै बोर्डरमा आएपछि त्यसलाई नेपाल नले भोलि तल डर हुन्छ भनेर भनेको खुदै मेरो कानले सुनेर म पुष्प राईसँग उहीँ बोर्डरमै त्यही खाएको ठाउँमा लगेर देखाउँछु म त्यही ठाउँमा मेरो उसको झगडा भएको त्यहाँ चाहिँ नेपालीहरू तपाईँलाई जसरी नै फसाउने त्यहाँ लग्ने अनि त्यसपछि त्यहीँ अलपत्र पारिदिने अनि धन्दामा लगाउने गर्दा रहेछन् के रहेछ त्यहाँको वातावरण अलिकति तपाईँले देखेर आउनुभयो अलिकति भन्नुहोस् त हजुर सर अझ आर्मी भन्दा नि पुरुषहरू पनि 15-16 वर्षको केटाहरू होइन त्यस्तो केटाहरू पनि त्यही धन्दामा लगाइदिएको छ पुरुषहरू पनि पुरुष पुरुषहरूलाई पनि अब सबै कुराहरू त म भन्न चाहन्न यो कुराहरू अब तपाईँहरू छोरा मान्छे हुनुहुन्छ होइन पुरुषहरूलाई पनि मेरो धादिङकै 2 भाइ भेटेँ मैले उहाँ होइन अनि उहाँहरूले भन्नुभएको थियो हामीलाई पनि जस्तो तपाईँहरूले गर्ने धन्दा त्यस्तै हो दिदी हामीलाई पनि कुट्ने पिट्ने गर्छ म कतिचोटि भागेँ फेरि समातेर ल्याएको मलाई भनेर भन्थ्यो भनेपछि महिला ग्राहकहरू पनि आउँदो रहेछन् महिला ग्राहकहरू चाहिँ पुरुष खोज्दै आउने हुँदो रहेछ हजुर सर 300 जना थिए भन्नु भन्नुभएको त्यो 300 जना सबै नेपाली हुन् नेपाली दिदी बहिनी नै हो हाम्रो यही यो नेपालकै हो सबै दिदी बहिनी अझ हाम्रो आमाहरू भन्न सुहाउने खालको सर अझ धेरै नाता नातिनी भएको म त मेरै छोराछोरीको आँसुले नै मलाई फर्कायो होला ए कति दिदी बहिनीहरू अझ एउटा आमा झन् दाँत पनि झरिसकेको त्यस्तो आमा पनि हुनुहुन्छ कि त्यो नानी मलाई पनि कोही मान्छे भयो भने नेपाल चाहिँ पठाइदिए भनेर रुनुहुन्थ्यो त्यो आमा त मैले त्यो ठाउँ चिन्ने भने त सर म तपाईँहरूसँगै त्यही ठाउँमा गएर त्यो दिदी बहिनीहरूलाई लिन जान्थेँ तर मलाई त्यो ठाउँ अझै याद छैन म अस्ति यहाँ यहाँको मान्छे त अहिले नचिनेर अनि उहाँ माथि पुगेर चाहिँ फेरि हेर्दै हेर्दै सोध्दै सोध्दै आएको पढे लेखेको छैन आफ्नो नाम पनि राम्रोसँग लेख्न आउनु मलाई केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरी लगायत अन्य राज्यका निकायहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ हामी यहीँबाट राज्यले चाह्यो भने त्यो ठाउँ पत्ता लगाउन सक्छ उहाँले त्यो लोकेसन बताउन नसके पनि राज्यले चाह्यो भने प्रहरीले चाह्यो भने प्रशासनले चाह्यो भने एउटा देशले चाह्यो भने यो सरकारले चाह्यो भने त्यो ठाउँ पत्ता लगाएर तिनीहरूको उद्धार गर्न सक्छ त्यसतर्फ म सिङ्गो नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यहीँबाट जसो भने यी महिलाको यति कुरा सुनिसके पछाडि हामीले पुष्पा राई नामले चिनिने ती भारतीय नागरिक को हुन् र कहाँ छन् भन्ने विषयको खोजी गर्न थाल्यौँ।
बुझी अनुसार उनी पोखराको चौथे नजिक मेटल व्यवसाय सञ्चालन गरेर बस्ने गरेको बुझियो तर सामान्यतः यी महिला लगायतका मानिसहरूको सामान्यतः सहज सम्पर्कमा नभएको कुरा पनि थाहा पाइयो उनको मेटल व्यवसाय सञ्चालन रहेको ठाउँमा पनि हामी पुग्यौं ग्राहक बनेर र उनलाई सम्पर्कमा ल्याउने प्रयास गर्यौं र अन्ततः उनलाई हामीले सम्पर्कमा ल्याएर सेलिब्रिटी बेचबिखनको र वैदेशिक रोजगारको ठगीको जुन गम्भीर आरोप उनीमाथि लागेको छ त्यस विषयमा गम्भीरतापूर्वक हामीले प्रश्न गरेका छौँ यो सामग्री हेर्नुहोस् तपाईँको नाम के हो मेरो नाम पुष्प राई पुष्प राई त्यही हो तपाईँको रियल नाम हो यहाँ चाहिँ राई भन्छन् क्या धेरै जस्तो नाम चाहिँ के हो तपाईँको खास नाम विश्वजित राई विश्वजित के राई रोय विश्वजित रोय तपाईँलाई यहाँ पुष्प राई भनेर चिन्छन् पुष्प राई भन्छन् घर कहाँ हो तपाईँको घर मेरो इन्डिया इन्डिया कहाँ इन्डिया सिलगढी सिलगढी जलपाइगुडी जिल्ला पर्छ के काम गर्नुहुन्छ तपाईँले म मेटल सम्बन्धी काम गर्छु सेलिब्रेटी बेचबिखनको पनि काम गर्नुहुन्छ अरे भारतमा लगेर केटीहरू बेच्नुहुन्छ अरे यो काम म कहिले गरेको छैन कहिले गरेको पनि छैन गरेको पनि छैन यो विषयमा त म सधैँ छैन कि म मेटलकै काम गर्छु अहिलेसम्म जति मान्छेले चिनेछ मेटलमा काम गर्छु योभन्दा पहिला मैले पाउडीमा जागिर खाथ्यो जागिर सजिलो मैले अहिले चाहिँ मेटलको काम गर्छु तपाईँले विदेश लगिदिन्छु भनेर इन्डिया हुँदै विदेश जानुपर्छ ओमनकै कता लगिदिन्छु भन्ने अनि इन्डिया हुँदै यहाँका स्वसहायता महिलाहरू जम्मा गर्ने त्यसपछि इन्डियाबाट बोर्डर पनि लुकाएर क्रस गराउने तपाईँहरूको लेयर रहेछ फेरि तपाईँले एउटालाई यहाँबाट बस चढाएर पठाउने एउटाले रिसिभ गर्ने फेरि अर्को ठाउँमा अर्कोले रिसिभ गर्ने यो धन्दा छ तपाईँको केटी बेच्ने धन्दा छ भन्ने आरोप छ तपाईँलाई त्यस्तो मेरो कुनै कनेक्सन पनि छैन म त्यस्तो काम पनि गर्दिनँ त्यो विषयमा मलाई थाहा पनि भएन तपाईँ झुट नबोल्नुहोस् है यहाँ म यहाँ झुटो बोले केही छैन तपाईँ जे सोध्नुहुन्छ म सत्य नै बोल्छु कुमारी परियारलाई तपाईँ चिन्नुहुन्छ चिन्छु को हो उहाँ उहाँ चाहिँ उहाँको चाहिँ होटेल थियो उहाँको होटेलमा म खाजा खान जान्थ्यो मेरो कामदार हुन्छ कामदारको लागि खाजा पनि ल्याउँथ्यो मैले त्यतिको चिन्जन हो त्यति हो सम्बन्ध के हो तपाईँहरूको सम्बन्ध एउटा साथीको सम्बन्ध थियो जस त्यो साथी बनाउनु भएको तपाईँले साथी भन्नाले अब भेटघाट भयो चिन्जान भयो त्यति हो अनि इन्डिया पठाउनु भयो होइन इन्डियाको विषयमा त मलाई यो बारेमा केही थाहा तपाईँ बोर्डरमा लिन जानुभयो अरे पछि हो अनि यो कुरा बाहिर भनिस् भने काट्छु मार्छु तेरो छोराछोरीलाई नै मारिदिन्छु भनेर भन्नुभएको छ अरे यो कुरा त हुँदैन यो कुरा त हुँदैन यो त सरासर आरोप हो त्यही काट्छु मार्छु छोराछोरीलाई पनि मारिदिन्छु भनेको कारणले गर्दाखेरि चाहिँ विषम कानुनी उपचार खोज्न नसकेर विवश भएर बस्न बाध्य छिन् रे यो कुरो त सरासर झुट हो यो त हुँदै होइन क्या तपाईँ लिन चाहिँ किन जानुभयो नि बोर्डरमा लिन चाहिँ किन जानुभयो लिन चाहिँ खास मैले एउटा साथीको नाताले मलाई कल गरेको थियो म यस्तो यस्तरी फस्यो मलाई निकाल्नुहोस् नत्र म मेरो छोराछोरीको हुनर देख्न पाउँदैन त यो बचाइदियो भने तपाईँलाई धर्मै लाग्छ त्यो सोचेर मैले त्यो बचाउन गएको तपाईँले मलाई अघि सुन्नुभएको थियो उहाँले सुन्नुभएको थियो एकजना अर्को महिला एकजना अर्को बहिनी हुनुहुन्छ जो कुमारी परियारसँगै मलाई पनि तपाईँले नै उहाँलाई पनि तपाईँले नै पैसा लिएर अनि इन्डिया पठाएको हो भनेर उहाँले भन्नुभयो हामीसँग अनौपचारिक तर औपचारिक रूपमा उहाँले बताउनु भएन र कुमारी परियारले जे कुरा बताइरहनु भएको छ त्यो कुरा हो सत्य हो म पनि त्यहाँ थिएँ भनेर भन्ने अर्को महिला हुनुहुन्छ थियो तिनीहरूलाई मैले फिर्ता लिएर आउँदाखेरि दुईजनासँगै आएको अनि उसले जे बतायो त्यो पनि गलत हो अर्कोले बताएको कुरा पनि गलत हो गलत हो त्यो पनि गलत हो त्यो कुरा पनि गलतै हो पैसा लिएको कुरा चाहिँ सत्य हो झुटै हो पैसा मैले लिएकै छैन उल्टै मेरै पैसाले मैले उहाँहरूलाई बचाएर ल्याएँ 3,50,000 60,000 लिनुभएको छ अरे 10,000 फिर्ता गर्नुभयो अरे त तपाईँले त्यो त हुँदै होइन त्यो पनि झुटै हो
त्यो पनि झुटै हो के एउटा महिलाले आफू इन्डियाको कोठीमा गए त्यहाँ गएर मलाई बेच्न लागे भागेर आए भनेर एउटा महिलाले आफ्नो बारेमा त्यति धेरै त्यति महत्त्वपूर्ण कुरा त्यति जटिल कुरा किन भनिराछ के कारणले भनिराछ एउटा महिलाले त्यो त अब कुन एजेन्टको बारे कुन एजेन्टले पठाएको त्यो सबै कुरा भन्न पर्यो नि एजेन्टले अब कुन एजेन्टको मार्फतबाट गएको पासपोर्ट कसरी बनाए त्यही हिसाबले एजेन्ट त तपाईँ मार्फत गएको रे एजेन्ट त एजेन्ट म हो भने मेरो कुनै देखाओस् कुनै प्रुफ देखाओस् प्रुफ देखाउन पर्यो नि मेरो एजेन्ट छ भने मेरो एजेन्टको कुनै प्रुफ देखाओस् त्यसो भएर ऊ भागिसक्यो भन्ने थाहा भएपछि तपाईँ बोर्डरमा लिन जानुभयो के कारणले भन्दाखेरि उसलाई थम्थ्याउनुलाई ताकि उसले यहाँ आएर कसैलाई केही नभनोस् यो त सरासर झुट हो कि यो सरासर झुट हो यो बचाउन पनि म एउटा चिनोको साथीको नाताले गएको हो यो त अहिले झन् उल्टो उल्टो पो भयो मसँग यो दस महिनादेखि विभिन्न ठाउँमा तपाईँहरूको छलफल भएको छ होइन त्यो दार्जिलिङ सम्पर्क समाजको को मान्छेहरू बसेर पनि सम्पर्क भएको छ होइन यो सम्पर्क तपाईँको धेरै भएको कति भनेपछि यो लगभग शान्तिमा डेढ महिनाको बिचमा एकचोटि सम्पर्क चाहिँ चौकीमा भयो होइन तपाईँले त फोनै नउठाउनु रहेछ उहाँको त फोनै नउठाउने फोन चाहिँ तपाईँको फोन चाहिँ तपाईँको श्रीमतीलाई दिनुभएको रहेछ श्रीमतीले चाहिँ पहिला उठाउने अहिले चाहिँ फोन रेस्पोन्स नगर्ने यस्तो भयो त्यो फोन रेस्पोन्स मैले किन नगरेको भने किनकि उहाँले जति बेला फोन गरेँ त्यति बेला मलाई टचार दिइरहेको थियो त्यो कारणले मैले फोन उठाउनै बन्द गरिदिएको तपाईँमाथि छानबिन हुनुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँमाथि अनुसन्धान गर्नुपर्छ कि पर्दैन प्रहरीले अब तपाईँ दोषी हो निर्दोष हो भन्ने कुरा भोलि अदालतले फैसला गर्ने कुरा होला कानुनी प्रक्रियामा गएछ भइसक्यो भने तर तपाईँलाई जुन किसिमको आरोप लागेको छ र तपाईँ बोर्डरसम्म पनि लिन गएको भन्ने कुरा जो स्वीकार गर्नुभएको छ मेरो चिन्जानको मान्छे हो साथी हो भनेर जे कुरा तपाईँले बताइरहनु भएको छ तपाईँमाथि तपाईँलाई पक्राउ गरेर हतगडी लगाएर तपाईँलाई अनुसन्धान गर्ने कि नगर्ने गर्नुपर्छ होला कि होइन होला म दोषी हो भने म दोषी निर्दोष त अदालतले फैसला गर्ने कुरा भयो हामीले यहाँ दोषी निर्दोष करार गर्ने कुरा भएन तर तपाईँमाथि छानबिन चाहिँ हुनुपर्छ कि पर्दैन होला अनुसन्धान हुनुपर्छ कि पर्दैन होला ठिकै छ त नि यदि म त्यसरी लगेर बेचेछु भने अनुसन्धान गर्न नै पर्यो यदि म बेचे छैन भने त म किन डराउन पऱ्यो भने क्या लुकेर किन बस्न पऱ्यो म लुकेर बस्नपर्ने साबित कुनै सभाले आएन यसलाई चाहिँ म चाहिँ केही भन्न सक्दिनँ होइन भन्न सक्दिनँ भन्नलाई मतलब यो भनेको तपाईँको अब म सधैँ छैन यो विषयमा म किन डराउने भन्ने कुरा भयो क्या मसँग म एजेन्सी पनि होइन एजेन्सीलाई बोलाउँ यहाँ हुन्छ माथि आउनुहोस् अफिसमा आउनुहोस् त नमस्ते बस्नुहोस् कुमारजी यहाँ विषय के आयो भने तपाईँले उहाँले तपाईँलाई लगेर मुम्बई पुर्याएको होइन तपाईँ उहाँको मार्फत जानुभएको होइन तपाईँले उहाँलाई फसाउँदै हुनुहुन्छ भन्नुहुन्छ उहाँले त्यसो भए कसको मार्खा गयो त नि त्यसो भए उहाँले त्यो भन्नुहुन्छ नि जुन ठाउँमा पासपोर्ट बनाएको नि त्यही ठाउँमा पनि उहाँको नम्बर र अनि उहाँको पनि छ कि त्यहीमा उहाँले बनाइदिनु भएको पासपोर्ट पासपोर्ट बनाउनु बेलामा यहीँबाट जुन मान्छेलाई पैसा हालिदिनुहुन्थ्यो नि त्यो मान्छेको नम्बर पनि छ नि मसँग उहाँसँग सोध्नु न हजुरले पासपोर्ट उहाँले बनाउनु भएको कि उहाँले इन्डिया पठाउनु भएको भन्न सोधिरहेको छु उहाँले बनाएर उहाँले नै इन्डिया पठाउनु भएको मलाई पासपोर्ट चाहिँ बनाउनु भएको पुरीको पासपोर्ट त मैले बनाउन सक्दिनँ भने उहाँको पासपोर्ट मैले कसरी बनाउने भन्ने कसरी बनाउनु भयो त मैले काठमाडौँ पुऱ्याउनु भयो भने म जान्छु सर उहाँ जुन मान्छेले उहाँले पासपोर्ट बनाउनु बेला पैसा हालेर मान्छेलाई बताइदिनु भएको थियो नि त उहाँसम्म पुग्न पनि म सक्छु उहाँसँग म लामो समय बसेर कुरा गरेँ दिउँसोबाट उहाँको एउटै कुरा के छ भने तपाईँले अनाहकमा आरोप लगाएर फसाउनु भयो उहाँलाई अनि के कारण छ र उहाँलाई मैले फसाउनलाई मलाई त चिल्ली बिल्ली बनाएर उहाँले उहाँसम्म पुऱ्याइदिनु भयो मेरो होटेलमा आउनुहुन्थ्यो उहाँलाई मैले डाइरेक्ट चिनेको पनि होइन उहाँको साथीले चाहिँ मेरो नम्बर उहाँलाई दिएर चिनेको हो र अनि त्यहाँबाट आएर आज आउने भोलि आउने गरेर उहाँले चाहिँ तिमी यति दुःख गरेर यहाँ जुठो भाडा मोलेर सुत्केरी मान्छे होटेलमा गर्नुभन्दा म मान्छे के अरे म बाहिर पठाइदिन्छु बाहिर गएर आऊ भनेर उहाँले साथीको हातमा अझ 4,000 दिनुभएर चाहिँ मलाई पकेट गर्छ तर उहाँले नै दिल्लीसम्म मलाई रिसिभ गरेर यहीँबाट उहाँ चाहिँ लानुभएको होइन उहाँले साथीलाई कन्ट्याक्ट गरी हामी 3 ठाउँमा ऊ भएर लगो कि
तर हामीलाई बोर्डर भित्रबाट छिराएर लगो भए हामी त्यही बोर्डरमा चाहिँ बसिन्थ्यो होला तर हामीलाई बोर्डर भित्रबाट होइन कि मेला लाग्दो रहेछ शनिबार र सोमबार चाहिँ मेला लाउँदाखेरि चाहिँ हामीलाई पछाडिबाट लगो लगियो कुरा लाउनुहोस् त्यो ठाउँमा तपाईँले तपाईँ हामीसँगै जानुभएको त होइन भनेर मैले हिजो पनि उहाँ सरहरूलाई भनेकै हो तर तपाईँले मान्छे लगेर उहाँ पठाउनु भएको त्यो पठाउने बेला मैले कन्ट्याक्ट गरेर पठाएँ त तपाईँले कन्ट्याक्ट गरेर पठाउनु भएको त्यसको तर प्रुफ देखाउनु पर्छ है प्रुफ त तपाईँले देखाउनु न अब मैले त सरलाई भनिसकेँ नि मैले त्यो ठाउँमा चिन्न सक्दिनँ भने भनेर हुन्न त्यो प्रुफ त गराउनै पर्छ तपाईँले पैसा लिएको चाहिँ सत्य हो 360,000 लिएको चाहिँ सत्य हो पैसा पैसा ल पठाउनु माने मैले तपाईँलाई एकछिनलाई तपाईँले पठाउनु भएको होइन अर्कै मान्छेले पठायो होला कसले पैसा चाहिँ लिनु भएको तपाईँले मैले पैसा लिएकै छैन तपाईँले यति मलाई नि यहाँबाट चाहिँ तपाईँले निकाल्नु भएन भने चाहिँ म लाइभ भिडियोमा आएर म तपाईँको ओल्ड टोटल सबै लेखेर छोडेर मर्छु भनेपछि अझ त्यो मान्छेलाई फोन देऊ म त्यो मान्छेलाई भन्छु तिमीलाई कुटपिट हुन्न भनेर उहाँले भन्नुभएको अनि म त्यहाँबाट अनि म भाग्न सफल भएपछि अनि उहाँको साथी जुन अहिले मलाई उहाँ यहाँबाट जाने बेला गाडी भाडा भनेर दिएको चाहिँ उहाँको साथीले चाहिँ उहाँलाई भनेपछि बल्ल जानुभएको लिनालाई अनि उहाँले बोर्डरमा म आइपुगेपछि के भने नि मलाई यहाँ आउन बुढीले दिएको थिएन मैले पिटेर बुढीको हात मर्काएर आएको तिमी यहाँबाट डाइरेक्ट काठमाडौँ जानुपर्छ पहाड जाने होइन उहाँले फोन गरेर धम्काउनु भएको थियो मैले उहाँलाई उहाँको साथीलाई नि बोलाउनु उहाँको उहाँ बोर्डरमै झगडा भएको उहाँको र मेरो 10 महिनासम्म किन चुप लाएर बस्नुभयो तपाईँ किन चुप लाएको भन्ने उहाँले चाहिँ म आउँछु मैले भनिसकेको थिएँ मेरो बुढा आइसक्यो मलाई ऋण व्यवहारहरूमा यताउता सबै टर्चर भइसक्यो भन्दाखेरि मेरो यहाँ खेतीबारीको मलाई आउँदैन म आउँछु पखानु म आउँछु भन्नुभयो भनेर उहाँले दिन्छु नाच्यो दिन्छु म भने त्यहाँबाट उहाँले कन्ट्याक्ट पनि गर्नु उहाँको नम्बरबाट होइन उहाँको भाइको नम्बरबाट मलाई कल गर्नुहुन्थ्यो कि इन्डियाबाट पनि भाइको नम्बरबाट कल गर्नुभएको थियो अनि जब अनि मैले फेरि फोन गर्दाखेरि चाहिँ अनि भाइले दाइहरू गएको त 2 महिना भइसक्यो दिदी के अरे नेपाल भनेको उहाँले चाहिँ आएकै छैन उहाँ इन्डिया भएको भएर उहाँ आउन मिलेन बोर्डरमा चेक इन भयो भनेर उहाँले भन्नुभएको उहाँको श्रीमतीले सरासर झुटाएर किनकि लकडाउनमा इन्डियाको किन नेपालकै मान्छे त सिग्न दिएको थिएन बोर्डरमा यति ल मेरो कुरो त झुटो भयो म बस्ने ठाउँको टोलको मान्छेलाई त म मेरो लागि बोल भनेर मैले त भन्दिनँ होला नि त भोलि ए सरहरू त्यही म बसेको 12-13 वर्ष भयो त्यो ठाउँमा गएर सोद्धाखेरि पनि तपाईँ त्यहाँ जानु भएको कि भएन भए उ गर्न भने त त्यहीँ बताउँछ होला नि म तपाईँलाई फसाउन के कारण मेरो बुढा छ मेरो 4 बच्चा छ मैले म पिरे छु कि मैले 4 बच्चालाई तपाईँले आज म फर्केर आएँ त मैले बच्चाको मुख देख्न पाएँ त्यो ठाउँबाट भनेको के तपाईँ नि नआत्तिनु तपाईँको यो आउँछ सबैको जवाब आउँछ क्या फर्केर नआत्तिनु के आउँछ भन्नुभयो के धम्काउनु भयो त मैले के आउँछ भने के किनकि यो रेकर्ड जुन छ नि रेकर्ड भन्छ नि अहिले 10 महिनासम्म चुप लाएर बसेको मेरो बुढालाई मार्छु भनेर धम्की दिनुभएको के सर उहाँले उहाँले बारम्बार मेरो बुढालाई मार्छु भनेर धम्की दिइरहनुहुन्थ्यो कि मैले बोलेछ भने ल मेरो आजको आजै म मरोस् क्या तपाईँले इन्डिया लानुभएको सरासरी झुटै हो यो चाहिँ म इन्डिया पुलिसमा चाहिँ किन मलाई त्यो मिडियामा बोल्न नदिए किन हामी बोल्दैन भनेर तपाईँले भगाइदिनु भएको त नि त्यहाँ नै खोल्थ्यो नि त हामीले किन भगाइदिनु भएको त त्यहाँ एजेन्ट भयो पो अनि तिमीले भने होइन हामी मिडियामा आउन चाहन्न अनि त्यति बेला उहाँको साथीलाई के अरे हामी उहाँबाट आएको 2 जना उहाँहरू लिन जानुभएको 2 जना हामीलाई त्यही जुन ठाउँमा पुलिसमा हामी बोलेको थियौँ त्यही ठाउँमा जान म रेडी छु सर म चाहिँ के भन्नु त तिमीले के मैले उहाँसँग छलफल गर्दा गर्दै पनि उहाँले अब यस्तै हो मलाई त्यो त गर्नै पर्यो त्यो त गर्नै पर्यो योभन्दा अब अरू चाहिँ म केही बोल्न चाहन्छु तपाईँ सम्पर्कमा हुनुहुन्छ होइन म सम्पर्कमा तपाईँको तपाईँ जति बेला फोन गर्नुहुन्छ त्यति बेला मेरो फोन अलरेडी जसमा यी पीडित महिला जो छन् यिनले आफू वैदेशिक रोजगारको सिलसिलामा ओमन जाने भनेर ट्रल भवनमा परेर
भारतको कोठीमा झन्डै झन्डै बेच्न लागेको कुरा जुन बताएकी छिन् र त्यहाँबाट भागेर आफू आएको कुरा जुन बताएकी छिन् यसमा सत्यता छ भन्ने कुरा कहाँबाट पनि देखियो भने पुष्पा राई नाम गरेर चिनिने त्यो भारतीय नागरिकले पनि यी महिलालाई उनको भाषामा उद्धार गरेर ल्याएको भनेर उनले बताएका छन् अब विषय यति मात्र रह्यो कि यी महिलालाई भारतको कोठीसम्म पुर्याउने चाल त्यो सेटिङ कसको हो पुष्पा राई नामले चिनिने यी भारतीय नागरिकको हो अथवा अरू कसैको हो अथवा अरू कसै र पुष्पा राईको पनि संलग्नता छ यो चाहिँ थप खोजीको विषय भयो कास्की प्रहरीको यहीबाट म ध्यान आकर्षण गराउन चाहन्छु महिलाले बताए अनुसार त्यो ठाउँमा झन्डै 300 जना नेपाली महिला दिदीबहिनीहरू यसरी नै बेचिन बाध्य छन् विवश छन् उनीहरूको उद्धारको लागि केन्द्रीय अनुसन्धान ब्युरो नेपाल सरकार लगायतको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु यस विषयमा आवश्यक फलोअप कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा हुने नै छ गण्डकी छड्के आजको लागि यति नै अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस् म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार